यो श्रमिक क्षेत्रमा श्रम मन्त्रालयमा केही गरौँ भन्ने उद्देश्य लिएर आएको छु। म केही लिउँ भन्ने उद्देश्यले म आएको छैन। तपाईँहरूले देख्नु भएको पनि छ, बिचमा ताचलमा वैदेशिक रोजगार जाने सिलसिलामा कत्रो भिड थियो, तपाईँ भोलि हेर्न जा भोलि हेर्न जान सक्नुहुन्छ। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। त्यस्तै कोरिया जाने भाइहरू ठगेको अवस्थामा होटलमै गएर मैले यो धेरै कामहरू गर्न सक्ने कामहरू तपाईँहरूको आशीर्वादले, म एक्लैले गर्न सक्ने केही पनि होइन, होइन सबैको सहयोग भयो भने हामी पक्कै पनि गर्नेछौँ, गर्न सक्छौँ। त्यस कारणले विशेष गरी आज सम्मानित हुने 21 लगभग 21-22 संस्था हुनुहुन्छ, अब सबै मधुर साथीहरू भनौँ न, जो दिनरात नभनिकन त्यो फोहोरमा भन्नु, कल्पना गर्नुहोस् न, मैले अघि नै भने देख्दाखेरि सानो छ काम कार्यक्रम, तर तपाईँहरूको मेहनतले, तपाईँहरू जस्तो संस्था र तपाईँहरूको मजदुरको मेहनतले हामी केही भने पनि राहत महसुस गरेका छौँ। ल त तपाईँहरू 15 दिन चाहिँ नै काम नगरिदिनुहोस् न, यहाँ फोहोर कस्तो हुन्छ। यो महत्त्व राज्यले पनि दिनु पर्यो, समाजले पनि दिनु पर्यो, त्यही अनुसार तपाईँहरू पनि अगाडि बढ्नु पर्यो। र नेपाल सरकारको तर्फबाट विशेष गरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको तर्फबाट तपाईँहरूका कुनै समस्याहरू, आज सामाजिक सुरक्षा कोषको वार्षिक उत्सव पनि छ, होइन तपाईँहरूको यो सामाजिक जुन संस्था 21 संस्थाहरू हुनुहुन्छ, तपाईँहरूको यो मजदुरहरूको समस्याको विषयमा पनि लिएर आउनुहोस्, समस्या लिएर आउनुहोस्, होइन राम्रा कुरा पनि लिएर आउनुहोस्, नराम्रा कुरा पनि लिएर आउनुहोस्, दुःखका कुरा पनि लिएर आउनुहोस्, सुखका कुरा पनि लिएर आउनुहोस्। के गर्न सकिन्छ तपाईँहरूसँग हातेमालो गरेर अगाडि बढ्नको लागि म सधैँ तयार छु। ग्रीन नेपाल ईसीआईको तर्फबाट, क्लियरिङ सर्भिसको तर्फबाट श्री उमेश देउला, मातृभूमि संरक्षण प्रणाली पञ्चकुमारी मानन्द, रोटरी क्लब अफ त्रिपुरेश्वरको तर्फबाट हार्दिक अनुरोध गर्दछु। Thank you.